सबैभन्दा पहिला नमस्कार जोजोलोपा ललितपुर अहिले अलि सफा देखिएको छ त्यो देखिनको कारण चाहिँ हामीले मेरो पहिलो कार्यकाल त्यो भनेको आजभन्दा छ वर्ष अगाडि अब त्यो बेलादेखि नै हामीले ललितपुरको यो अवस्थामा ल्याउनको निमित्त हामीले त्यही बेलादेखि प्रयासहरू सुरु गऱ्यौँ उदाहरणको निमित्त हामीले त्यही बेलादेखि वृक्षारोपणहरू गऱ्यौँ र अहिले चार पाँच वर्षको दौरानमा चाहिँ यो हलक्क बढ्यो र त्यसले गर्दाखेरि चाहिँ वातावरणीय सन्तुलन अथवा हरियाली चाहिँ देखा पर्यो नम्बर एक अनि दोस्रो कुरा चाहिँ हामीले नगरको बाटोहरू सफा गर्नको निमित्त यसको लागि चाहिने पूर्वाधारहरूको व्यवस्थापन गरेका छौँ उदाहरणको लागि हामीसँग तिनवटा ब्रुमर छ जनशक्ति छ ब्रुमर जनशक्ति अनि त्यसमाथि पनि हामीले चाहिँ सडक सफा गर्न सडक पखाल्नको निमित्त पनि हामीले चाहिँ अहिले ट्याङ्करहरू किनेका छौँ इक्विपमेन्टहरू किनेका छौँ र सडकको चाहिँ दायाँ बायाँ हामीले स्मार्ट स्ट्रिट लाइट व्यवस्थापन गरिसकेका छौँ यी पूर्वाधारका कामहरूले गर्दाखेरि अहिले चाहिँ ललितपुर महानगरपालिकामा तपाईँहरू दिउँसो आउनुभयो भनेदेखि सफा र हरियाली देख्नुहुन्छ रात्रिकालीन अवस्थामा आउनुभयो भने पनि सफा हरियाली र स्मार्ट स्ट्रिट लाइटले चाहिँ सहर उज्यालो भइरहेको छ हामीले एउटा नीति अवलम्बन गरेका छौँ त्यो नीति भनेको चाहिँ हामीले सार्वजनिक जग्गा प्रति जग्गा ऐलानी जग्गा र सम्भव भएसम्म सरकारी जग्गा यी जग्गाहरूमा चाहिँ कुनै पनि किसिमको स्ट्रक्चर बनाउन नदिने र त्यो ठाउँमा चाहिँ हामीले हरियाली अभिवृद्धि गर्ने त्यो ठाउँमा चाहिँ बाटोमा हिँड्ने बटुवाहरूले चाहिँ आराम गर्ने ठाउँ बनाउने भन्ने चाहिँ हाम्रो नीति हामीले अवलम्बन गऱ्यौँ र सोही नीति अन्तर्गत अहिलेसम्म आउँदाखेरि हामीले लगभग 50 ठाउँ जतिमा यस्तो किसिमको व्यवस्थापन गऱ्यौँ जसले गर्दाखेरि ती ठाउँमा चाहिँ हिजोको टाइममा चाहिँ अनधिकृत तवरले अतिक्रमण भइरहेको ठाउँलाई चाहिँ त्यसबाट मुक्त गरेर अहिले हामीले चाहिँ बस्न लायक हरियाली अभिवृद्धि को चाहिँ कार्यहरू गऱ्यौँ जसले गर्दाखेरि अहिले तपाईँले ललितपुर महानगरपालिकाको कुनै पनि बिन्दुबाट प्रवेश गर्नुहोस् यहाँ हरियाली छ बस्ने ठाउँहरू हामीले चाहिँ यथेष्ट मात्रामा व्यवस्थापन गरेका छौँ त्यहाँ चाहिँ सिनियर सिटिजनहरू ज्येष्ठ नागरिकहरू बस्न सक्नुहुन्छ बालबालिकाहरू चाहिँ खेल्नको निमित्त हामीले स्थान उपलब्ध गराइरहेका छौँ अब पार्किङको सन्दर्भमा चाहिँ हामीले पार्किङ दस्तुर नलिने भनेर जसरी यहाँ नगरपालिका मुनि नै 3 नम्बर वडाले पार्किङको व्यवस्थापन गरेर राजस्व उठाइरहेको थियो त्यो चाहिँ हामीले रोकिदियौँ त्यो मात्र रोकेनौँ हामीले चाहिँ ललितपुर महानगर क्षेत्रको मुख्य स्थानहरूमा कुनै पनि ठाउँमा चाहिँ सशुल्क पार्किङ राख्न पाइँदैन भनेर हामीले त्यो बन्द गऱ्यौँ र हामीले कतिपय ठाउँमा चाहिँ पार्किङ गर्न पाइँदैन भनेर त्यो पनि बन्द गऱ्यौँ त्यो गर्दै गर्दा अब पार्किङ गर्ने मान्छेहरूले चाहिँ गली गलीतिर चाहिँ खोज्दो रहेछ र गली गलीतिर जाँदाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूको घरमा छिर्न नपाइने घरमा छिर्न अप्ठ्यारो हुने विपद पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि साधन नछिर्ने अथवा त्यहाँको लोकल मान्छेलाई भने समस्या हुने अब यो कुरा चाहिँ हालसालै अति बुलन्द रूपमा आइरहेको छ तसर्थ अब यसलाई पनि हामीले के गर्ने भनेर चाहिँ हामीले यसरी विचार गर्नुपर्ने बाध्यता छ तर मेरो मात्र एउटै भनाइ चाहिँ के त भन्दाखेरि हाम्रो यो ललितपुर महानगरको भूगोल भनेको सानो छ ठुलो छैन तर यहाँ चाहिँ मलाई ट्रान्सपोर्टेसन मिन्स अफ ट्रान्सपोर्टेसन चार पाङ्डे दुई पाङ्डे त यहाँ कति छ अब त्यो सबैको निमित्त हामीले पार्किङको व्यवस्थापन गर्न सक्ने चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो तर त्यसलाई चाहिँ हामीले एउटा वेल म्यानेज गर्नको निमित्त हाम्रो प्रयास जारी छ अहिले तपाईँले भनेको जस्तै गल्ली गल्लीभित्र पनि निकै पार्किङ हुन गयो यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने भनेर हामीले चाहिँ अहिले होमवर्क गरिरहेका छौँ केही समयपछि त्यसको पनि हामी एउटा निराकरणको उपाय चाहिँ हामी निकाल्छौँ गल्लीभित्र पनि सफा नभएको चाहिँ होइन सफा छ तर एउटै कुरा के त भन्दाखेरि हामीले यो बाहिरी सेरो फेरोमा जसरी हाम्रो फोहोर पिकअप गर्ने फोहोरका गाडीहरू समयमा पुग्छन् पिकअप गर्छन् तर त्यो भित्रमा चाहिँ अलिकति यसमा चाहिँ सुधार गर्नु वाञ्छनीय छ कारण त्यो भित्र चाहिँ फोहोरका गाडीहरू जाँदैनन् जानको निमित्त एक्सेस पुग्दैन तर अब यसलाई चाहिँ कसरी सुधार गर्ने त्यो पनि हामी गर्छौँ सडक फराकिलो भन्ने कुरामा चाहिँ यो चाहिँ 8 मिटरभन्दा बढी चौडाइको सडक त नेपाल सरकारको मातहतमा पर्छ तसर्थ ती सडकहरूको दायाँ बायाँको फुटपाथमा चाहिँ हामीले अपाङ्गता मैत्री फुटपाथ बनाएका छौँ गत वर्ष हामीले 7.31 किलोमिटर अपाङ्गता मैत्री सडक फुटपाथहरू बनायौँ
यस्तै हामीले चाहिँ ललितपुर महानगर क्षेत्रमा हामीले 8 मिटर भन्दा कम चौडाइको एस्फाल्टिक कंक्रीटको बाटोहरू हामीले प्रशस्त बनाएका छौँ। यो बनाउँदाखेरि हाम्रो आफ्नै किसिमको स्पेसिफिकेसनको व्यवस्थापन हामीले गर्यौँ, जसले गर्दाखेरि हामीले बनाएको बाटो चाहिँ नेपाल सरकारको बाटो भन्दा पनि उच्च स्तरको छ, क्वालिटीमा चाहिँ निकै राम्रो छ। तसर्थ यी र यस्तो कुराहरूको सम्मिश्रणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ बाटो पनि चौडा देखिएको छ, फुटपाथ पनि राम्रोसँग बनाइरहेको देखिएको छ र सफा पनि देखिएको छ। अब यो चाहिँ यस्तो छ, अहिले ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ विदेशी अफिस जस्तै युनाइटेड नेसन्सका अफिसहरू, अन्य दात्री निकायका अफिसहरू यहाँ प्रशस्त छन् र उहाँहरू चाहिँ यता बस्न अहिले यहाँले भने जस्तै ती कारणहरूले पनि उहाँहरूले मन पराएको छ। र यो भन्दै गर्दा यहाँ चाहिँ अहिले इन्टरनेसनल रिनाउन्ड ब्रान्डहरू चाहिँ यता ललितपुरमा चाहिँ आगमन भइरहेको छ र ललितपुर क्षेत्रमा चाहिँ अहिले वास्तवमै भन्ने हो भनेदेखि डिप्लोमेट कम्युनिटीहरूले चाहिँ ज्यादै मन पराएको छ र यहाँले हेर्न सक्नुहुन्छ कि यतातिर चाहिँ अहिले रेस्टुरेन्टहरू पनि एकदम नामी नामी रेस्टुरेन्टहरू चाहिँ अधिकांश चाहिँ यतातिर आएर बिजनेस शुभारम्भ गरिसकेको छ। यो भनेको चाहिँ ललितपुरको इकोनोमीलाई चाहिँ इन्हान्स गर्नको निमित्त यसले चाहिँ टेवा पुर्याउँछ र हामीले काम गर्दै गर्दा एउटा चाहिँ यो सहरलाई एउटा लिभेबल सिटी बनाउनुपर्छ र लिभेबल सिटी बनाउनको लागि चाहिँ गर्नुपर्ने कामहरूले चाहिँ यस्तो किसिमको बिजनेस एक्टिभिटिजलाई पनि इन्हान्स हुँदो रहेछ। तसर्थ ललितपुरको इकोनोमी चाहिँ अगाडि बढिरहेको छ, ललितपुरको महानगरको जनताहरूको चाहिँ मतलब लिभिङ स्ट्यान्डर्ड पनि राम्रो भइरहेको छ र यी र यस्तो कुराले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ ललितपुर चाहिँ अन्य व्यक्तिहरूको निमित्त एउटा आकर्षणको केन्द्र बनिरहेको छ। जोडाजोडीको निमित्त रिक्रिएसनल ठाउँहरू हुनुपर्छ तर त्यो भनेको चाहिँ मठ मन्दिर शिवालय देवालय हुनु भएन, होइन। त्यो भनेको चाहिँ यहाँले सोध्नु खोज्नु भएको प्रश्न चाहिँ हामीले हालसालै पाथन दरबार क्षेत्रमा त्यहाँ चाहिँ मतलब जोडाजोडीहरू बसेर त्यहाँको त्यो खुट्टा चाहिँ त्यहाँको त्यो मूर्तिहरूमा चाहिँ खुट्टाले चाहिँ छोएर अथवा खुट्टाले चाहिँ मतलब त्यसमा प्रेसर दिएर जसरी त्यहाँ चाहिँ बस्ने चलन चाहिँ अहिले एकदमै व्यापक रूपमा बढ्यो, त्यसको विरोधमा चाहिँ यहाँ म कहाँ थुप्रै डेलिगेसनहरू आएको छ। मेयर साहब यो त भएन, यो यसो गराउनु भएन भन्ने किसिमको डेलिगेसन आएको छ। उहाँले चाहिँ थुप्रै फोटोहरू पनि ल्याएर देखाएको छ, कुनै कुनै फोटोमा चाहिँ मतलब त्यो ढुङ्गाकै मूर्ति छ तर त्यो खुट्टा पढेको कारणले त्यो मूर्तिको नाकै ठेप्चु परिसकेको, कुनैको चाहिँ मतलब आँखी भाउ नै ठेप्चु परिसकेको, बस यस्तो किसिमको विकृतिहरू व्यापक रूपमा देखिएको हुनाले हामीले अब उपरान्त त्यो ठाउँमा चाहिँ नबस्नुहोस्, त्योभन्दा मुनि बस्नुहोस् भनेर चाहिँ हामीले ठाउँको चाहिँ हामीले मतलब व्याख्या गरिदिएका छौँ। अब त्यो चाहिँ उहाँहरूले ललितपुर महानगर जस्तो ठाउँमा बसेर नक्सा पास नगरिकन अनुमति नलिकन छरछिमेकहरूलाई चाहिँ मतलब हामी यस्तो किसिमको काम गर्दैछौँ भन्ने किसिमको जानकारी पनि नदिकन जुन किसिमले अनैतिक कार्य गरेको छ अब त्यसको चाहिँ उहाँहरू अहिले त्यो कारणले चाहिँ निकै दण्डित भइरहेको छ, होइन। उहाँहरूले चाहिँ अहिले त्यो छरछिमेकहरूलाई खुसी पार्नको निमित्त यहाँ चाहिँ मेरै अध्यक्षतामा बैठक बस्यौँ अनि त्यो बैठक पश्चात चाहिँ हामीले उपमेयरको अध्यक्षतामा एउटा चाहिँ समाधान कमिटीको गठन गरिदियौँ र सोही कमिटी अन्तर्गत अहिले चाहिँ काम भइरहेको छ र अहिले चाहिँ के त भन्दाखेरि हामीले महानगरपालिकाको तर्फबाट नक्सा पास नगरिकन उहाँले जुन काम गर्नुभयो त्यसको निमित्त हामीले अधिकतम जरिवाना पनि गरिसकेका छौँ र अहिले उनीहरूको चाहिँ यो जुन एपार्टमेन्ट बिजनेसको निमित्त यथोचित स्थानबाट जुन अनुमति लिनुपर्ने हो त्यसको प्रोसेसमा गइरहेको छ भने अर्कोतिर चाहिँ त्यो छर छिमेकीहरूलाई चाहिँ दुःख नहोस् भन्ने हिसाब किताबले चाहिँ हामीले गठन गरेको उपमेयरको संयोजकत्वको कमिटीले चाहिँ यसमा काम कुरो अगाडि बढिरहेको छ, बढाइएको छ र त्यो छर छिमेकहरू चाहिँ हिजोको अवस्थामा जति उहाँहरू चाहिँ प्रताडित हुनुभयो अब चाहिँ त्यो अभिवृद्धि भएको छैन, त्यो रोक्नको निमित्त चाहिँ त्यसको रोक्ने कामहरू भइरहेको छ। यदि त्यो नहुँदो हो त अहिले बर्सातको टाइममा त त्यहाँ अचाक्ले मतलब बिग्रिन्थ्यो होला, तसर्थ त्यो बेला जति बिग्रियो त्यसपछि त्यसको प्रिभेन्टिभ मेजर्सहरू अप्नाइरहेको हुनाले चाहिँ त्यसमा थप बिग्रेको चाहिँ छैन। महानगरलाई चाहिँ शिक्षाको राजधानी भन्छ नेपालको, होइन।
अब त्यो भन्दै गर्दा गत वर्ष चाहिँ जिपिए मुलुकभरिबाट जिपिए 4 ल्याउने 42 जना थियो, तर हाम्रो महानगरपालिकामा त 4 जनाले जिपिए 4 ल्यायो। मुलुकभरिबाट 42, 453 42, हाम्रो ललितपुरबाट 4 जना भनेपछि यो त ठुलो उपलब्धि हो नि त। तसर्थ त्यही बेला ललितपुर महानगरपालिकाको तर्फबाट त्यो जिपिए 4 ल्याउने भाइ बहिनीहरूलाई चाहिँ हामीले पुरस्कृत गऱ्यौँ, स्कुललाई पनि पुरस्कृत गऱ्यौँ। र त्यो पछि त्यही बेला हामीले चाहिँ मैले नै भनौँ न घोषणा गरेँ कि तपाईँहरूले अर्को वर्ष पनि जिपिए 4 ल्याउनुहोस्, तपाईँले यो पदक दिएको जुन पुरस्कार छ त्यसको हामी डबल दिन्छौँ भनेर पोहोर सालको जिपिए 4 ल्याएको 4 जनालाई चाहिँ पुरस्कृत गर्दै गर्दा मैले बोलेँ। र यो कुरालाई चाहिँ यो पदक हामीले मुखरित गऱ्यौँ, त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यौँ। त्यो भन्दै गर्दा पोहोर साल चाहिँ जिपिए 4 ल्याउने चाहिँ सामुदायिक विद्यालय पनि थिए, तर यो पदक चाहिँ जिपिए 4 ल्याउनेमा चाहिँ सामुदायिक विद्यालयले ल्याउन सकेन। उनीहरू चाहिँ अलिकति 0.05 अथवा 0.06 कारणले चाहिँ अलिकति तल पर्यो। तर यहाँको संस्थागत विद्यालयहरूमध्ये 14 जना भाइ बहिनीहरूले चाहिँ जिपिए 4 ल्यायो नि त। भनेपछि हामीले पोहोर साल नै घोषणा गरेको जुन पुरस्कारद्वारा उहाँहरूलाई हामीले पुरस्कृत गऱ्यौँ त के बिगार्यौँ, होइन? यो पदक चाहिँ 14 जना संस्थागत विद्यालयको आउनुको सट्टा 14 जना सामुदायिक विद्यालयको आएको भएदेखि त्यही पुरस्कारद्वारा हामी सम्मानित गर्थ्यौँ नि त। तसर्थ यसमा कुनै पनि किसिमको चित्त दुखाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। तर एउटै कुरा के त भन्दाखेरि पुरस्कृत भइसकेपछि यसमा चाहिँ स्थानीय सामुदायिक विद्यालय परेन भनेर भन्नुभन्दा अर्को वर्ष चाहिँ सामुदायिक विद्यालयको 14 जना परोस् न, त्यसको निमित्त हामी प्रयास गरौँ भनेर किन भोइस नउठाउने? मात्रै कुरा यति हो। अर्को वर्ष पनि हामी पुरस्कृत गर्छौँ, अर्को वर्ष चाहिँ सामुदायिक विद्यालयको चाहिँ बढीभन्दा बढी होस्, हामी चाहिँ दिल खोलेर हामी चाहिँ पुरस्कृत गर्छौँ। एउटा कुरा यो भयो। अनि दोस्रो कुरा, तपाईँले सेन्ट जेभियर्स स्कुलको जुन कुरा निकाल्नु भयो, सेन्ट जेभियर्स स्कुलमा चाहिँ वर्षको 175 जना कक्षा 1 चाहिँ नानीहरू भर्ना गर्नेमा यो पदक हामीले हस्तक्षेप गरेर त्यहाँ चाहिँ सेन्ट जेभियरको चाहिँ जेसुइट सोसाइटीले चाहिँ उनीहरूको तर्फबाट 20 जना नानीहरू राख्न पाउने, त्यसपछि 155 जना नानीहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका निवेदक नानीहरूमध्ये गोला प्रथा गरेर हामीले 155 जना नानीहरू राख्न सफल भयौँ। यो भनेको चाहिँ अहिलेसम्मको सेन्ट जेभियर्समा स्थानीय नानीहरूले चाहिँ भर्ना पाएको चाहिँ यो रेकर्ड ब्रेकिङ इभेन्ट हो। प्रयास गर्यो भने नहुने कुरा त केही पनि छैन, होइन? अब मेरो टार्गेट त यो मेरो दोस्रो पदकको चुनाव हो, अब म यो पछि चाहिँ म मेयर हुन पाइँदैन। तसर्थ मेरो कार्यकालमा गर्न सक्ने सबै काम तुङ्गेदेऊ, अर्को पदकको आउने मेयर साहबलाई चाहिँ त्यति दुःखै नहोस्, यो मेरो उद्देश्य अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। र चुनावको टाइममा घोषणा गरेको र चुनावको टाइममा घोषणा नगरेका पनि थुप्रै योजनाहरू चाहिँ हामीले राम्रोसँग सम्पादन गर्दै आइरहेका छौँ। तसर्थ यो जुन प्रक्रिया छ यो चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ। र अब मेरो चाहिँ अर्को 4 वर्ष समय बाँकी छ, हेर्दै गर्नुहोस्। यो 4 वर्षको दौरानमा हामी यहाँ चाहिँ धेरै विकास निर्माणको काम गर्छौँ। मेरो दोस्रो पदकको चुनावी प्रतिबद्धतामा चाहिँ तपाईँले भनेको दुईवटा कुरा मुखरित भएको छ। त्यो मध्येमा चाहिँ सप्त पाताल पोखरीमा चाहिँ हामीले आर्मीको तर्फबाट फिर्ता लिएको 30 रोपनी जग्गा र सप्त पातालको 15 रोपनी जग्गा, जम्मा गरेर 45 रोपनी जग्गामा चाहिँ हामीले काम शुभारम्भ गरिसकेका छौँ। पहिलो फेजको काम सिद्धियो, त्यो भनेको चाहिँ हामीले त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउने, त्यो काम सिद्धियो। अब दोस्रो चरणको काम चाहिँ हामी सुरु गर्न गइरहेका छौँ, त्यो भनेको चाहिँ टिका भैरवबाट राजकुलो ल्याएर चाहिँ त्यहाँ पानी भर्ने काम छ, त्यो काम चाहिँ अब हामी सुरु गर्न गइरहेका छौँ। अध्ययन समाप्त भइसकेको छ, 3.44 किलोमिटरसम्मको अध्ययन समाप्त भइसकेको छ। र त्यो पछि चाहिँ हामी त्यहाँ कमलको फुल फुलाउने हाम्रो योजना छ। मलाई जहाँसम्म लाग्छ अर्को 2 वर्षभित्रमा चाहिँ सप्त पाताल पोखरीमा चाहिँ कमलको फुल फुल्छ, नम्बर 1। अनि दोस्रो कुरामा चाहिँ यहाँको सोधनीको चाहिँ मुख्य अन्तरिय भनेको चाहिँ यो ललितपुर महानगरपालिका उपमहानगर हुँदै गर्दा यसलाई चाहिँ महानगरमा स्तर उन्नति गर्नको निमित्त हिजोको गाउँपालिकाहरू यसमा मर्ज गर्न ल्याएका थिए,
ती मर्ज गर्न ल्याएका गाउँपालिकाहरू यताको हिजोको उपमहानगरको उपमहानगरपालिकाको वडाहरूको दाँजोमा चाहिँ उनीहरू चाहिँ विकासमा अलि तल परिरहेको छ। तसर्थ हामीले एउटा नीति लिएका छौँ, त्यो नीति भनेको चाहिँ ती हिजोका गाउँपालिकाहरू जो यहाँ मर्ज हुन आएका थिए आएका छन् उनीहरूलाई पनि हामीले बढीभन्दा बढी बजेट विनियोजन गरेर नगरसेवा योजना बढी दिएर त्यस्तै हाम्रो दात्री निकायबाट प्राप्त हुने योजनाहरू पनि हामी बढीभन्दा बढी उता दिएर त्यहाँको विकासलाई चाहिँ हामी छिटोभन्दा छिटो माथि ल्याएर यहाँको हाराहारीमा पुर्याउने। यसको त ज्वलन्त उदाहरणको रूपमा चाहिँ हालसालै हामीले 54 करोड रुपियाँको चाहिँ बाटो बनाउनुको निम्ति टेन्डर आह्वान गऱ्यौँ। त्यो टेन्डरमा चाहिँ लगभग 70-75% बाटोहरू चाहिँ त्यही हिजोको गाउँपालिकाको एरियामा छ। तसर्थ यस्तो किसिमको नीति हामीले अवलम्बन गरेर ती गाउँपालिकाहरूलाई हामी छिटोभन्दा छिटो हिजोको उपमहानगरपालिकाको वडाहरूको स्तरमा ल्याउनुको निमित्त हाम्रो भगीरथ प्रयत्न चाहिँ जारी छ।